आर्थ्रोपोडाको पालेमनबाट रिप्रोडक्टिभ सिस्टम हो प्रन. प्रन इज unisex, so it has male reproductive system differently and female reproductive system differently. र यो चाहिँ यो बुझ्नुभन्दा अगाडि पहिले यसको लेग्सहरू यसको एपेन्डेजेसहरूको बारेमा बुझ्नु सबभन्दा जरुरी छ. प्रनहरू 5 पेयर अफ वाकिङ लेग्स भन्ने हुन्छ जसले चाहिँ हिँड्ने गर्दछ. 5 वटा पेयरमा हुने गर्छन् र पौडी खेल्नलाई उनीहरूसँग 5 पेयरको प्लियोपड्स हुन्छन्. प्लियोपड्स भन्नेबित्तिकै पौडी खेल्ने भनेर याद गर्दा भयो. यसको यो कुनै प्रनको आउटलाइन हो भने यसको यतापट्टिको यो 6 पेयर जति एब्डोमेन भनेर छुट्याएको छ भने सिफालिक रिजन र थ्रोएक्स रिजन जसलाई सिफालोथ्रोएक्स भनिन्छ त्यो चाहिँ यति भनेर छुट्याइदिएको छ. जसमा चाहिँ 13 पेयर हुन्छन् सिफालोथ्रोएक्समा, 5 पेयर फ्रम सिफालो एन्ड 8 पेयर फ्रम थ्रोएक्स. एन्ड एब्डोमेनमा 6 पेयर हुन्छन्. 13 + 6 ले 19 पेयर्स हुने गर्छन्. र यो मोर्फोलोजिकल्ली बाहिरबाट हेर्दाखेरि यसको यो सिफालोथ्रोएक्स रिजनमा यहाँनिर एउटा एक्जोस्केलेटन पाइन्छ जसलाई क्यारास्पेस भनिन्छ. यो अगाडिपट्टि हुने डोर्सल सिल्ड, यहाँ हुने क्यारास्पेस, यहाँ ब्राङ्कियोस्टेजाइड भनिन्छ जसलाई गिल कभर पनि भनिन्छ किनभने यहाँभित्र गिल बस्ने गरेको हुन्छ. अनि यहाँनिर दुईवटा तिरहरू हुन्छन्. अगाडिको तिरलाई भनिन्छ एन्टेनल स्पाइन अनि पछाडिको तिरलाई भनिन्छ हेपाटिक स्पाइन. अनि यो आँखा अगाडि हुने गर्छ अर्बिटल नोच र यो अगाडिपट्टिको यो जुन आँखाभन्दा मास्तिरपट्टि हुन्छ त्यसलाई रोस्ट्रम भनिन्छ. डोर्सल सिल्ड क्यारास्पेस, ब्राङ्कियोस्टेजाइड एन्टेनल स्पाइन, हेपाटिक स्पाइन, अर्बिटल नोच, रोस्ट्रम. डोर्सल सिल्ड क्यारास्पेस, ब्राङ्कियोस्टेजाइड अथवा गिल कभर, एन्टेनल स्पाइन, हेपाटिक स्पाइन, रोस्ट्रम, अर्बिटल नोच. र यी खुट्टाहरू चाहिँ कसरी एपेन्डेजेसहरू कसरी बसेका हुन्छन् भन्दाखेरि सिफालिक रिजनमा 5 वटा हुन्छन् जुन चाहिँ एन्टिनोल, एन्टिना, म्यान्डिबल, म्याक्जिल्ला, म्याक्जिल्ली. एन्टिनोल, एन्टिना, म्यान्डिबल, म्याक्जिल्ला, म्याक्जुल्ली हुन्छ भने थोरेसिक एपेन्डेजेसमा 8 पेयर हुन्छन्. फर्स्ट म्याक्जिलिपेड, सेकेन्ड म्याक्जिलिपेड, थर्ड म्याक्जिलिपेड, 3टा म्याक्जिलिपेड हुन्छन्. बाँकी सबै वाकिङ लेग. फर्स्ट वाकिङ लेग, सेकेन्ड वाकिङ लेग, थर्ड वाकिङ लेग, फोर्थ वाकिङ लेग, फिफ्थ वाकिङ लेग जसले चाहिँ के गर्ने काम गर्दछ र वाक गर्ने काम गर्दछ, हिँड्ने काम गर्दछ. अब एब्डोमिनलमा 6 वटा पेयर हुन्छन्. फर्स्ट प्लियोपोड, सेकेन्ड प्लियोपोड, थर्ड प्लियोपोड, फोर्थ प्लियोपोड. यो 4 वटा जुन प्लियोपोड छन् अनि फाइनल्ली 5th युरोपोड हुन्छ. अनि 5 पेयर अफ प्लियोपोड्सले के गराउने गर्दछ जसमा यो युरोपोडलाई पनि यो प्लियोपोडकै ग्रुपमा हालिदिएको मात्रै हो जसले चाहिँ स्विम गराउने गर्छ. अब हामी एन्टिनुल, एन्टिना र म्यान्डिबलको स्ट्रक्चर याद गरिदिइहालौँ. सुरुवातमा यस्तो सेपको हुने गर्दछ एन्टिनुल. एन्टिनुलमा सबभन्दा तल हुन्छ प्रिकोक्सा. जहिले पनि एउटा टिपिकल स्ट्रक्चरमा के हुन्छ त एउटा कोक्सा हुन्छ, अर्को बेसिस हुन्छ, एउटा इन्डोपोडाइट हुन्छ भने अर्को एक्जोपोडाइट हुन्छ. कोक्सा, बेसिस, इन्डोपोडाइट, एक्जोपोडाइट. कोक्सा, बेसिस, इन्डोपोडाइट, एक्जोपोडाइट यसरी बसेको हुन्छ भने यसमा कोक्सा र बेसिस मात्रै नभएर त्योभन्दा अगाडि स्टार्ट हुँदैछ जस कारणले गर्दा प्रिकोक्सा हुन्छ जसले चाहिँ स्ट्याटोसिस्टको काम गर्छ अर्थात् इक्विलिब्रियम मेन्टेन गर्ने, ब्यालेन्स गर्ने काम गर्दछ एन्टिनुलको है. त्यसपछि त्योदेखि माथिबाट कोक्सा हुन्छ सानो बक्सा, त्यसपछि बेसिस हुन्छ, त्यसपछि इन्डोपोडाइट र एक्जोपोडाइट भनेर भनिँदैन. यसमा इनर फिलर र आउटर फिलर जसले फिल गर्छ. यो एन्टिनुल भयो. अब एन्टिना भनेको के छ हाम्रो प्याटर्न कोक्सा, बेसिस, इन्डोपोडाइट, एक्जोपोडाइट. कोक्सा हुन्छ यतापट्टि, बेसिस हुन्छ यतापट्टि अनि यो जुन इन्डोपोडाइट चाहिँ मोडिफाई भएर यस्तो टाइपको यो खुकुरी जस्तो आकारको बनेको हुन्छ. त्यसपछि यो फिलर, अर्को फिलर भयो. यहाँ इनर फिलर, आउटर फिलर हुन्छ. यसमा एउटै मात्रै फिलर हुन्छ जसलाई फिलर मात्रै भनियो. अब म्यान्डिबल हेरौँ. म्यान्डिबलमा भनेको कोक्सा, बेसिस, इन्डोपोडाइट, एक्जोपोडाइटमा के हुन्छ त कोक्सा हुन्छ, बेसिस हुन्छ अनि इन्डोपोडाइट चुस्रुक्क निस्केको हुन्छ, एक्जोपोडाइट निस्केको छ. र यसको मेन फङ्सन भनेको चाहिँ यो म्यान्डिबलको अर्को फङ्सन भनेको के हो भने यसमा इन्डाइट्सहरू हुन्छन् र यसले रेस्पिरेसनमा हेल्प गर्छ. सबभन्दा सुरुले एन्टिनोलले इक्विलिब्रियममा, त्यसपछि एन्टिनाले युरिनेसनमा र थर्ड म्यान्डिबलले रेस्पिरेसनमा काम गर्छ. अरू फिगरहरू यस्तो हुने गर्दछन् जुनलाई बिस्तारै बिस्तारै याद गरिन्छ.
रिप्रोडक्टिभ सिस्टम अफ प्रनमा मेललाई हेऱ्यौँ भने टोटल 3 पार्ट मात्रै मेनली हेरिन्छ। एउटा टेस्टिस, अर्को भ्यास डिफरेन्स र अर्को भेसिकुला सेमाइनालिस। टेस्टिस भनेको कस्तो हुन्छ नि, यस्तो भएर बसेको हुन्छ। यतापट्टि एउटा टेस्टिस, वान टेस्टिस, यतापट्टि एनदर टेस्टिस र पेयरिङ भएर बसेकोले दिस इज कल्ड अ पेयर अफ टेस्टिस। र यहाँ यो फिगरमा हेरौँ, यो यतापट्टि बसेको छ, यतापट्टि बसेको छ। दिज आर 2 टेस्टिस, अ पेयर अफ टेस्टिस। इट लाइज बिलो एबोभ द हेपाटोपेन्क्रियस एन्ड बिलो पेरिकार्डियम प्रोड्युसेस स्पर्मेटोजोआ। हेपाटोपेन्क्रियस भन्दा माथि बस्छ र पेरिकार्डियम भन्दा तल बस्छ, जसले चाहिँ स्पर्मेटोजोआ बनाउने गर्छ। एकदमै इजी छ। अब अर्को सानो पोइन्ट भनेको चाहिँ के हो भने यसमा सेमिनिफेरस ट्युबुल्स हुने गर्दछ, जसले चाहिँ स्पर्मेटोजोआको फर्मेसन गरेको हुन्छ। अनि यसको बिचमा एउटा ग्याप हुन्छ। यो एकदमै पेक्युलियर फिचर हो। यसको बिचमा एउटा ग्याप हुने गर्छ, विच इज कल्ड मिडियन ग्याप फर कार्डियोपाइलोरिक स्ट्रेन। यो चाहिँ मेलमा पनि फिमेलमा पनि हुने गर्दछ है, यो ध्यान दिइरहनुपर्छ। अनि त्यसपछि टेस्टिसबाट पाक निस्किन्छ र त्यो पाक के हुन्छ, कोयल हुन्छ। कोइल्ड मास अफ भाषा इफरेन्सिया। टेस्टिससँग जोड्नेलाई इफरेन्सिया भनिन्छ नि त, तर होइन, यो केसमा हामी डिफरेन्सिया नै भन्छौँ यसलाई पनि। टेस्टिससँग जोडिने कोइल्ड मास अफ भाषा डिफरेन्सिया। भाषा डिफरेन्सिया नै आउँछ र तल आएर भाषा डिफरेन्सिया स्ट्रेट हुन्छ। कोइल सुरु माथिबाट एन्टेरियर रिजनमा के भयो, कोइल भइरहेछ भने पोस्टेरियर रिजनमा त्यो फेरि भाषा डिफरेन्सिया स्ट्रेट भयो। अनि त्यहाँबाट अलि तल आउँछ र यहाँ सेमाइनल भेसिकुला सेमाइनालिस बनाउँछ। यहाँनिर यो भेसिकुला सेमाइनालिस थोरै ठुलो भएको हुन्छ। त्यो ठुलो हुनुको कारण के हो भने 5th वाकिङ लेगको कोक्सा परेको हुन्छ। यहाँ जुन त्यो वाकिङ लेग भनेको थियौँ, त्यसमध्ये त्यसको त्यो तलपट्टिको यो रिजन चाहिँ यसको भेसिकुला सेमाइनालिसमा परेको हुन्छ, जस कारणले गर्दा यो ठुलो देखिन जान्छ। 5th वाकिङ लेग चाहिँ यहाँ कनेक्टेड छ है भन्ने देखाएको। अनि दुईटा मेल जेनाइटल पोरमा आएर यो ओपन हुन्छ। मेल जेनाइटल पोर, कभरिङ अफ मेल जेनाइटल पोर। मेल जेनाइटल पोरलाई कभर गरेर राखेको हुन्छ कपुलेसन नभएको बेलामा। दिस इज कल्ड कभरिङ अफ मेल जेनाइटल पोर। र दुईटा आएर त्यसलाई चाहिँ बिचबाट एउटा ब्रिजले जोडिन्छ, जसलाई भन्छौँ हामी स्टेर्नम। अब यसको टेस्टिसलाई हेर्दाखेरि टेस्टिसमा कस्तो देखिन्छ भने यस्ता लोब्युल्सहरू बसेको देखिन्छ, जसको यो बिचमा अब कनेक्टिभ टिस्यु हुन्छ, जस्तै ब्लड जस्ता चिजहरू हुनु पाए यहाँ। अनि भित्रपट्टिबाट स्पर्मेटिड्सहरू हुन्छन्, स्पर्मेटोजोआहरू हुन्छन्। र स्पर्म यसको कस्तो हुन्छ होला भन्दाखेरि यस्तो सेपको हुन्छ, यस्तो टाइपको मुचुक्क हाँसे जस्तो। यो माथिको यो पोर्सनलाई भन्छौँ हामी हेड। यो बिचमा न्युक्लियस हुने गर्छ, जुन चाहिँ यसको हाँसेको जस्तो मुख जस्तो देखिएको छ। त्यसपछि यो टेल हुने गर्दछ। अब फिमेलको केसमा के हुन्छ भन्दाखेरि फिमेलको केसमा पनि यसरी नै ओभेरी बसेको हुन्छ। यतापट्टि एउटा ओभेरी, यतापट्टि एउटा ओभेरी जोडियो, अ पेयर अफ ओभेरी। त्यस्तै यहाँनिर पनि यतापट्टि एउटा ओभेरी, यतापट्टि एउटा ओभेरी, दुइटै जोडियो, जस कारणले गर्दा 2 ओभेरिज फर्म भयो। र ओभेरीको बिचमा जुन यो ग्याप रहन्छ, द्याट इज मिडियन ग्याप फर कार्डियोपाइलोरिक स्ट्रान्ड। यसमा दुईटा मात्रै पार्टको बारेमा डिल गर्नुपर्ने हुन्छ। एउटा ओभेरी हो, अर्को ओभिडक्ट। र यो बिचको ग्याप भनेको त के हो र, ग्यापै मात्रै। अनि यहाँबाट अलिकति ठुलो भएर चाहिँ ओभिडक्ट निस्किन्छ। मेलमा भेसिकुला सेमाइनालिसमा चाहिँ गरेर ठुलो भइदियो, तर यसमा चाहिँ माथि चाहिँ ठुलो हुन्छ, तलपट्टि आएर चाहिँ सानो भएर जेनाइटल पोरबाट निस्किने गर्छ। ओभिडक्ट हुन्छ, जसले चाहिँ लामो स्ट्र्यान्ड हो। यो भनेको यसले चाहिँ तल आएर फिमेल जेनाइटल पोरमा कनेक्ट भएर यसले चाहिँ रिलिज गर्ने गर्दछ ओभालाई। अनि यहाँ दुईटा यसलाई कनेक्ट गरेको एउटा ब्रिज हुन्छ, जसलाई हामी स्टेर्नम भन्छौँ। मेलको केसमा पनि सेम थियो। अब ओभाको यदि हामीले टिएस हेऱ्यौँ भने यस्तो स्ट्रक्चरको हुन्छ। ओभेरीको हेऱ्यौँ भने टेस्टिसको अगाडि हामीले हेरेको थियौँ, यस्तो हुन्छ। अनि यहाँदेखि यहाँ भित्र अलिकति भित्रबाट म्याच्युर ओभाहरू बसेका हुन्छन्, जुन चाहिँ बाहिर निस्किन तयार छन्। र अलि भित्रतिर इम्याच्युर ओभाहरू हुन्छन्, बाहिरबाट यसलाई कभर गर्ने क्याप्सुल हुन्छ। यो चाहिँ जर्मिनल इपिथेलियल टिस्युले लाइनिङ गरेको हुन्छ। मेलको केसमा पनि टेस्टिसहरूलाई जर्मिनल इपिथेलियल टिस्युले नै लाइनिङ गरेको हुन्छ। अर्थात् रिप्रोडक्टिभ सिस्टममा जर्मिनल इपिथेलियल टिस्यु भन्ने आउँछ, जसले चाहिँ सबैमा लाइनिङ गर्ने काम गरेको हुन्छ। दिस इज अल अबाउट रिप्रोडक्टिभ सिस्टम अफ प्रन।